यसमा भिटामिन ई र सी मिश्रण भएकाले तपाईको फेसलाई हेल्दी, ग्लोइङ र केही फेसमा आउने रेडिकल्सबाट पनि राहत दिन्छ। हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म फेरि एउटा भिडियो लिएर आइसकेको छु जसमा आज म रिभ्यू गर्न जाँदै छु क्लिन्जिङ मिल्कको। यहाँ देख्न सक्नुहुन्छ मसँग दुई प्रकारको क्लिन्जिङ मिल्क छ। यो चाहिँ एउटा न्यू लुकको हो अनि यो चाहिँ एउटा सुम्निमाको। अनि यो तपाईले यु क्यान टेक इट एज अ फेस वाश है। यो तपाईले फेस वाशको रूपमा लिन सक्नुहुन्छ किनभने यो पनि युज गरिसकेपछि मुख धुने नै हो। अनि यो देख्न सक्नुहुन्छ आज मैले रिभ्यू गर्ने छु यसको बारेमा, न्यू लुकको क्लिन्जिङ मिल्कको बारेमा, जसको प्राइस नेपाली प्राइस छ 240 अनि यसको सेल्फ लाइफ चाहिँ 36 मन्थको हुन्छ। अनि यसमा भिटामिन ई एन्ड सी मिक्स छ। आज म यसैको बारेमा रिभ्यू गर्न चाहदैछु। अब हामी भिडियोमा जोड्यौं। अब हामी कुरा गरौं यसको फाइदाको बारेमा। यो तपाईको रेडिकल्ससँग लड्छ र तपाईलाई प्रिम्याचुर एजिङ हुनुबाट बचाउँछ। यसमा तपाईको फेसमा देखिएको लाइनिङहरू र चाउरीपन टाइपको छालालाई नर्मल गराउन सहयोग गर्छ। यसको प्रयोगले तपाईको फेस नेचुरल अनि फ्रेश देखाउनुको साथसाथै तपाईको फेसमा चाहिने एसेन्शियल ओइल्स र मिनरल साल्ट्सको पूर्ति गर्छ। यसमा भिटामिन ई र सी मिश्रण भएकाले तपाईको फेसलाई हेल्दी, ग्लोइङ र केही फेसमा आउने रेडिकल्सबाट पनि राहत दिन्छ। अब जानौं यसको प्रयोगको बारेमा। अब कुरा गरौं यसको प्रयोग विधिको बारेमा। पहिला सुरु यो लिनुहोस् अनि यो तपाईले केही हातमा निकाल्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ थिकमा छ है। म चाहिँ यो फेसमा अहिले लगाउँदिन, तपाईलाई युज गर्ने मेथड देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ हल्का तपाईले नरम हातले है तपाईको फेसमा पनि यसै गरेर 1-2 मिनेटसम्म मसाज गर्नुहोस्। तपाईको फेसमा सबै घाँटीसम्म युज गर्दा पनि हुन्छ, तपाईले आफ्नो नेकमा सम्म युज गर्दा पनि हुन्छ। अनि तपाईले यसलाई 1-2 मिनेटसम्म मसाज गरिसकेपछि तपाईले यसलाई क्लिन वाटरले अनि धुनु होला। ओके एभ्रीवन, आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, शेयर र सब्स्क्राइब अनि कमेन्ट पनि गर्नु होला। यसले गर्दाखेरि तपाईलाई देखि लिएर अरूलाई पनि सहयोग मिल्नेछ। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहने छु। त्यसकारण अब हामी अर्को भिडियोमा भेट्नेछौं। त्यतिखेरसम्मका लागि बाइ बाइ, सी यू सुन।